आसन ग्रहण गरिदिनु र संविधान सभाका माननीय सदस्य गोविन्द पौडेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी सभाका माननीय सदस्य श्री नवराज शर्माज्यूलाई अनुरोध गर्दछु। यसै गरी विशेष आतिथ्यता ग्रहणका लागि संविधान सभाका माननीय सदस्य श्री रेशम बहादुर बानियाज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथि ग्रहणका लागि गण्डकी प्रदेश सभाका माननीय सदस्य श्री विनोद केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। महिला उद्योगका लागि जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख श्री देवेन्द्र बहादुर केसीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष आतिथ्यता ग्रहणका लागि नेकपा म्याग्दीका सचिव श्री हरिकृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा म्याग्दीका प्रतिनिधि श्री बालकृष्ण सुवेदीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली कांग्रेस पार्टी म्याग्दीका सचिव क्याप्टेन मिनबहादुर कार्कीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। प्रजातन्त्र पार्टीका अध्यक्ष श्री वीरबहादुर थापा छेत्रीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष आतिथ्यता ग्रहणका लागि बेनी नगर पालिकाका नगर प्रमुख आदरणीय हरिकुमार श्रेष्ठज्यूलाई विशेष आतिथ्यता ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी धौलागिरी गाउँपालिकाका उपाध्यक्ष रेशम छन्त्यालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी रौगङ्गा गाउँपालिकाका अध्यक्ष श्री भवबहादुर भण्डारीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष क्याप्टेन जमबहादुर बोलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अधिकारी श्री उमाकान्त अधिकारीज्यूलाई विशेष आतिथ्यता ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। गाउँपालिकाका प्रतिनिधि टेकबहादुर बानिया ज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री सञ्जीव बहादुर कोइरालाज्यूलाई आतिथ्यता ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मैले अगाडि निर्देश गरिसकेको छु। नेकपाका सचिव श्री हरिकृष्ण श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा यस संस्थाका पूर्व अध्यक्ष श्री कुबीर कुमार श्रेष्ठज्यूलाई आतिथ्यता ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य लेखनाथका पूर्व अध्यक्ष आदरणीय बाबुराम गिरीज्यूलाई आतिथ्यता ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। सन्जु बोरमालज्यूलाई अतिथि आसन ग्रहणका लागि म आमन्त्रण गर्दछु। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका कार्य समिति सदस्य लक्ष्मी प्रसाद त्रिपाठी लेखनाथका पूर्व अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई पनि पूर्व उपाध्यक्ष यस संस्थाका धरोहर पूर्व अध्यक्ष श्री पर्व श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व कार्य समिति सदस्य म्याग्दी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय सुदर्शन कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री गोकर्ण कार्कीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष छत्रधर आत्रेयज्यूलाई अतिथि आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका सदस्य सूर्य भुजेलज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यता स्थानमा म आसन ग्रहणमा जोड्न चाहन्छु राष्ट्रिय सभाका अध्यक्षज्यूका सचिव अशोकजीलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र म यो आसन ग्रहण आवश्यकता अनुसार मैले अगाडिदेखि नै उपस्थित गरिरहेको छु। नेपाल सरकार राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश प्रसाद सिन्हाज्यू, नेपाल सरकार विघटित प्रतिनिधि सभाका सदस्य भूपेन्द्र थापाज्यू, संविधान सभाका सदस्यज्यूहरू, नेपाल सरकार प्रदेश सरकारका प्रदेश सांसद विनोद केसीज्यू,
म्याग्दी जिल्ला सङ्घीय समितिका प्रमुख देवेन्द्र केसीज्यू, बेनी नगरपालिकाका प्रमुख हरिकुमार श्रेष्ठज्यू, म्याग्दी उद्योग वाणिज्य तर्फबाट र मेरो यो व्यक्तिगत तर्फबाट यो 27औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको अवसरमा यहाँलाई आज दिनुभएको यो चाडको मौसममा पनि जुन समय निकालेर यहाँसम्म उपस्थित भइदिनु भएको छ त्यसको लागि हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। म्याग्दी जिल्लाका सम्पूर्ण उद्योग व्यवसायहरूको हकितको संरक्षण र व्यावसायिक प्रवर्धन गर्दै देशको आर्थिक र सामाजिक विकासमा सेवा पुर्याउने उद्देश्यका साथ मिथुनसम्म 2027 सालमा म्याग्दी व्यापार सङ्घको नामबाट स्वर्गीय चन्द्रशेखर ज्यूको अध्यक्षतामा शुभारम्भ भएको म्याग्दी उद्योग वाणिज्य सङ्घ विभिन्न आरोह अवरोह पार गर्दै आज 50औं वर्षमा चलिरहेको पाउँदा हामी सम्पूर्ण उद्योग व्यवसायहरू गौरवान्वित भएका छौँ। यसका साथै म्याग्दी उद्योग वाणिज्य सङ्घ 50औं वर्षमा प्रवेश गरी स्वर्णिम वर्षको रूपमा चलिरहेको अवसरमा म यहाँलाई यस सङ्घको तर्फबाट 16 वर्षको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। सङ्घ यहाँसम्म आइपुग्दासम्म भनौँ वा 50औं वर्षसम्म पुग्दै गर्दा यस सङ्घमा आबद्ध उद्योगी व्यवसायको हकित संरक्षण गर्दै म्याग्दी जिल्लाको हरेक क्षेत्रको विकास निर्माणमा होस् वा आपतकालीन अवस्थामा सहयोग गर्दै आफ्ना सामाजिक दायित्व पुरा गर्दैको कुरा यहाँलाई सम्पूर्णमा विदितै छ। यस क्रममा अझ विस्तार गर्न र देश सङ्घीय संरचनामा गइसकेपछि म्याग्दीका सम्पूर्ण स्थानीय तहमा पनि निजी क्षेत्रको सहभागिता होस् भन्ने अभिप्रायले 5वटै गाउँपालिकामा म्याग्दी उद्योग वाणिज्य इकाइ गठन गरी उद्योगी व्यवसायको सेवा प्रदान गर्दै आइरहेका छन्। 2074 साल कार्तिक 11 गते यस सङ्घको 24औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशनबाट मेरो नेतृत्वको 37 सदस्यीय कार्य समिति सर्वसम्मतबाट निर्वाचित भए पश्चात म्याग्दी उद्योग वाणिज्य सङ्घले 2074 पौष 29 देखि माघ 8 गतेसम्म 6औं म्याग्दी महोत्सव भव्य रूपमा सञ्चालन गरी म्याग्दीको पर्यटकीय क्षेत्रको प्रचार प्रसारका साथै व्यावसायिक प्रवर्धन गरिएको थियो। सोही महोत्सवको उद्घोष भएअनुसार म्याग्दीको पर्यटन प्रवर्धन गर्न 2075 वैशाख 31 गते म्याग्दी भरण वर्ष 2075 को भव्य समारोहका बीच नेपाल सरकारका तत्कालीन पर्यटन मन्त्री माननीय श्री रविन्द्र अधिकारीज्यूबाट समुद्घाटन गरी सोही दिनदेखि म्याग्दी जिल्लाको बेनी बस पार्कमा पर्यटन सूचना केन्द्र स्थापना गरी सञ्चालनमा गरिरहेका छौँ। सोही भ्रमण वर्षलाई सफल बनाउन यस सङ्घ र म्याग्दीका सम्पूर्ण स्थानीय तहका प्रतिनिधिसहित म्याग्दीको पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्न नेपालका विभिन्न जिल्लाहरूमा भ्रमण गरियो, जसले म्याग्दीको पर्यटन प्रवर्धनमा केही टेवा पुगेको हामी महसुस गरेका छौँ। यसैगरी 2075 श्रावण महिनादेखि म्याग्दी उद्योग वाणिज्य सङ्घ र व्यवसाय प्रतिको सामिप्यता सधैँ रहनुपर्छ भन्ने उद्देश्यले व्यावसायिक हितको सञ्चालन गरिएको छ। सो कोषबाट आज 2077 माघ 15 गतेसम्म 35,000 रुपियाँ जम्मा गरिएको छ र सो कोषबाट आज 15 गतेसम्म कोषबाट आजसम्म 45 जना उद्योगी व्यवसायहरूलाई 13,35,000 लाभ वितरण गरिसकेको जानकारी गराउन चाहन्छु। यसै वर्ष नेपाल सरकार र निजी क्षेत्रको सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार म्याग्दी उद्योग वाणिज्य सङ्घको पूर्ण सक्रियतामा म्याग्दी उद्योग वाणिज्य सङ्घ, मोना आइसी र नेपाल बेनी नगरपालिकाको संयुक्त लगानीमा रु 74,75,679 रुपियाँको लागतमा बेनी नगरपालिका वार्ड नम्बर 2 स्थित लभली हिलसम्म पुग्ने मोना बेनी लभली हिल पदमार्ग निर्माण कार्य सम्पन्न गरिएको छ। सो पदमार्गले बेनी आउने पर्यटकलाई पर्यटकीय स्थल लभली हिलसम्म पुग्न सहज बनाएको हामीलाई महसुस भएको छ। विश्वलाई आक्रान्त पार्ने गरी सङ्क्रमण फैलिएको कोभिड-19 को सङ्क्रमणलाई न्यून गर्ने कार्यमा सामाजिक दायित्व पुरा गर्ने उद्देश्यले म्याग्दी जिल्लाका विभिन्न स्थानमा रहेका स्वास्थ्य संस्थाहरू, श्रमिकहरू, सुरक्षा निकायका लागि रु 1,35,000 बराबरको स्वास्थ्य र राहत सामग्री प्रदान गरिएको थियो भने नेपाल उद्योग वाणिज्य महासङ्घ काठमाडौँबाट यसको बाबत कोभिड व्यवस्थापनको बाबत हामीलाई 50,000 समेत सहयोग भएको थियो। यसैगरी 2077 को वर्षान्तको समयमा म्याग्दीका विभिन्न स्थानहरूमा गएको बाढी र पहिरोका कारण जनधनको ठुलो क्षति पुगेको अवस्थामा पुनर्वास लगायतका कार्यमा सहयोग गराउने उद्देश्यले सङ्घको कोषबाट रु 2,49,000 र सङ्घका पदाधिकारी सदस्यहरूको तर्फबाट 1,51,000 समेत गरी जम्मा 4 लाख मध्ये विपद तथा प्राकृतिक अर्को कोषमा रहने गरी धवलागिरी गाउँपालिका र मालिका गाउँपालिकालाई 1-1 लाख र अन्य गाउँपालिका र नगरपालिकालाई 50,000 को हिसाबले प्रदान गरिएको थियो। म्याग्दी उद्योग वाणिज्य सङ्घ 2027 सालमा 50औं वर्ष
पुगेको 70 सालमा 50औं वर्ष 77 सालमा 50औं वर्ष पुगेको शुभ समाचार यहाँहरूमा माग राख्न पाउँदा हामीलाई र मेरो नेतृत्वको टिमलाई गौरवान्वित भएको महसुस गरेका छौँ। म्याग्दी उद्योग वाणिज्य सङ्घको यस 50औं स्वर्ण उत्सवका रूपमा मनाउँदै गर्दा यसै वर्ष बेनी बजारको कालीपुरमा स्वर्ण स्तम्भ 2077 निर्माण गरी आजै अनावरण समेत गरिएको छ। यस सङ्घ 50औं वर्षसम्म आइपुग्दा प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग पुर्याउनुहुने यस सङ्घका अग्रज पूर्वाध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यू, सदस्यज्यूहरू, पूर्व पदाधिकारी एवं सदस्यज्यूहरू, म्याग्दी जिल्लावासी, आम उद्योगी व्यवसायी, नागरिक समाज, गैर सरकारी तथा सरकारी कार्यालय, सङ्घ संस्था, विभिन्न सामाजिक धार्मिक जातीय सङ्घ संस्था, सञ्चारकर्मी, छिमेकी उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। प्रधानमन्त्रीज्यू, लामो समयको सशस्त्र द्वन्द्वबाट ग्रसित नेपालका उद्योगी व्यवसायहरू गणतान्त्रिक नेपालको स्थापना र तिनै तहको निर्वाचनपछि अब देशमा राजनीतिक स्थिरता आयो, तिनै तहको सरकार बन्यो। अब हामी उद्योगी व्यवसायहरूलाई राम्रो सानोदेखि ठुलो लगानीमा व्यवसाय सञ्चालनमा सहजता आउने भयो भनेर खुसी व्यक्त गर्दै नेपाल सरकारलाई धन्यवाद पनि दियौँ। तर तिनै तहको सरकारले साँच्चै भन्ने हो भने साना उद्योगी व्यवसायदेखि ठुला उद्योगी व्यवसायहरूलाई आवश्यक लगानीको वातावरण बनाउन नै सकेन कि जस्तो हामीलाई लागिरहेको छ। व्यवसायी उद्योगी प्रति लक्षित पुराना जगडिएका ऐन नियमहरू पुनः सच्याउन सकिएको स्थिति छैन। नेपाल सरकार व्यवसायप्रति लक्षित कार्यक्रमहरू बने तापनि देशको भौगोलिक बनावटको आधारमा गर्न सकिने कामको कार्यनीति बन्न सकेन, जसले उद्योगी व्यवसायी कर्मचारीहरूसँग लुकेर काम गर्नुपर्ने बाध्यकारी ऐनहरू बने। कानुन तथा कार्यविधिभन्दा आफ्नो देश गाउँठाउँको वास्तविकता मूल्याङ्कन नगरी विकसित देशको ऐन कार्यविधिको जस्ताको तस्तै सागर गर्नुले युवा पिँढीलाई फेरि विदेश पलायन बनाउन प्रोत्साहन गरेको जस्तो हामीलाई महसुस भएको छ। हामीले आशा गरेको नयाँ नेपालको परिकल्पना साकार हुन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले हरेक क्षेत्रमा निजी क्षेत्रको सहभागिता बनाउनु पर्ने देखिन्छ। अहिले तिनै तहको सरकारले देश विकासको लागि उद्योगी व्यवसायको विकास हुनुपर्छ भन्ने कुरामा सतर्कै बिर्सिएको हामीलाई लागिरहेको छ। व्यवसायहरूको र देशको लागि दण्ड जरिमाना मात्र होइन, सहकार्यको खाँचो हुन्छ भन्ने कुरा बिर्सिएको छ। हालसम्म जति पनि नीति नियमहरू कार्यक्रमहरू बनेका छन् ती व्यवसायहरूको सहभागिता बिना बनेको जस्तो हामीलाई अनुभव लागिरहेको छ। चाहे औद्योगिक ऐन 2074 होस्, चाहे आर्थिक ऐन 2072, 77 होस्, चाहे उपभोक्ता संरक्षण ऐन 2075 होस्, यी नियमहरू कुनै राम्रो भए तापनि व्यवहारिक नभएको हामीले देखिरहेका छौँ। धेरैजसो स्थानीय तह, प्रदेश, सङ्घीय सरकारको कार्यक्रममा निजी क्षेत्रको सहभागिता हुने गरेको भए हाल 2077 आएर संशोधन गरी कार्यविधिमा निजी क्षेत्रको सहभागितालाई हटाइएको जस्तो पाइएको छ। यसबाट के प्रश्न हुन्छ भने देश जनप्रतिनिधिमुखी नभएर कर्मचारीमुखी बन्दैछ। यसबारेमा जनप्रतिनिधिज्यूहरू मौन हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घ पनि मौन छ। यस विषयमा के सरकार निजी क्षेत्र बिना चल्न सम्भव छ? यस सरकारको सार्वजनिक निजी साझेदारी मोडेल अनुसार सरकार निजी क्षेत्र र सहकारी अतिथिज्यूहरू तथा सम्पूर्ण उद्योगी व्यवसायहरूप्रति हार्दिक नमन र स्वागत अभिवादन गर्दै मेरा बनाएर यही अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।